Welcome back to another video of web designing using HTML. र लास्ट टाइमको भिडियोमा चाहिँ हामीले एउटा यस्तो फर्म डेभलप गरेको थियौँ हैन युजिङ ओन्ली HTML र यो बोर्डर जेनेरेट गर्नको लागि चाहिँ थोरै CSS एउटा बेसिक CSS पनि मैले इन्ट्रोड्युस गरेको थिएँ। आजको यो भिडियोमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि योलाई क्लोज गरेर नयाँ एउटा पेज बनाउँछौँ जसले चाहिँ के गर्नेछ त भन्दाखेरि हाम्रो यो सिंगल वेब पेजलाई चाहिँ डिफ्रेन्ट फ्रेममा फ्रेमिङ गर्नेछौँ कि डिफ्रेन्ट फ्रेममा कन्भर्ट गर्नेछ। सो आज चाहिँ हामी के गर्छौँ त भन्दा फ्रेम युजिङ HTML गर्छौँ है। HTML मा फ्रेमिङ कसरी गरिन्छ भन्ने कुरा चाहिँ आजको यस भिडियोबाट सिक्छौँ। त्यसको लागि चाहिँ हामी के गरौँ त भन्दाखेरि हामी एउटा नयाँ HTML फाइल बनाऊ र यसलाई ओपन गर्ने बित्तिकै यसलाई सेभ गरिदिइहालौँ है। यसलाई सेभ गरिदिइहालौँ। यसको सेभ नाम चाहिँ index.html भनेर मैले सेभ गर्छु है। index.html भनेर सेभ गरेँ र यो यहाँ बनेको छ एउटा पेज है। index.html भन्ने पेज बनेको इम्टी छ, केही पनि छैन है, केही लेखेको पनि छैन, सो इम्टी आइरहेको छ। अब म के गर्छु त भन्दाखेरि फ्रेम लेख्नलाई चाहिँ फ्रेमका कोडहरू लेख्छु है। जहिले पनि फ्रेम लेख्नको लागि चाहिँ फ्रेम लेख्नुपर्ने हुन्छ र लास्टमा फ्रेम क्लोज गर्नुपर्ने हुन्छ है। फ्रेम अटोमेटिक क्लोज भयो। अब के गर्नु छ त भन्दाखेरि फ्रेम भनेको चाहिँ बक्स जस्तो ल्याउने हो। फ्रेम ल्याउनु छ भने हामीले के गर्नुपर्ने हुन्छ त भन्दा फ्रेम सेट भन्ने एउटा ट्याग हुन्छ, त्यो फ्रेम सेट भन्ने ट्याग लेख्नुपर्ने हुन्छ है। फ्रेम सेट लेख्ने र बक्स चाहिँ मलाई तीनटा, यहाँ माथि एउटा, बिचमा एउटा मेन पार्ट अनि तल फुटरको पार्ट देख्नुहुन्छ नि वेबसाइटमा, माथि हेडर जस्तो हुन्छ अनि बिचमा चाहिँ वेबसाइटको कन्टेन्टहरू हुन्छ अनि तलपट्टि फुटर हुन्छ नि। त्यस्तो ल्याउनु छ भने त्यो भनेको चाहिँ के हो त भन्दा रोज हो नि त, एउटा वेबसाइटको रो होइन त नि त, यो रो हो। यस्तो भर्टिकल चाहिँ के हो, कोलुम हो नि त हैन। त्यही भएर रोज लेख्ने कि है, रोज लेख्ने अनि इक्वल्स टु लाउने। अब माथिपट्टिको पार्टलाई चाहिँ तपाईँले कति पर्सेन्ट चाहनुहुन्छ, माथिको पार्ट कति पर्सेन्ट, सपोज मैले 20% चाहेँ है, 20% चाहेँ र बिचको पर्सेन्ट चाहिँ के गर्न सकिन्छ त भन्दा सपोज मैले 60% लेखेँ, 60% बिचको पार्ट र अब मैले के गर्छु त भन्दा लास्टको पार्ट चाहिँ 20% लेख्छु है। यति गरेँ भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो तीनटा रो बन्न खोज्छ र यो माथिको रो चाहिँ 20%, बिचको रो चाहिँ 60% र तलको रो चाहिँ 20% भएर बन्छ है। अनि के गर्नुपर्ने हुन्छ त भन्दा फ्रेम सेटलाई त क्लोज गर्नु परिहाल्छ अभियसली है। के गर्नुपर्छ, फ्रेम सेटलाई क्लोज गर्नुपर्छ। र अब अर्को कुरा, एकदम मेजर कुरा के पनि गर्नुपर्ने हुन्छ त भन्दाखेरि तीनटा रो त बनाइयो, तीनटा रोको चाहिँ हामीले नाम दिनुपर्ने हुन्छ के। सो के गरौँ त भन्दाखेरि फ्रेम गरौँ अनि फ्रेमको नाम दिनुपर्छ। नाम भनेको चाहिँ सपोज टपको पार्टलाई चाहिँ मैले ब्यानर भन्ने नाम दिन्छु है, BANNER ब्यानर भन्ने नाम दिन्छु। सिमिलरली बिचको फ्रेमलाई नाम इक्वल्स टु मेन भन्ने दिन्छु है, मेन पार्ट के बिचको है। र तलको पार्टलाई चाहिँ म के दिन्छु त भन्दा नेम इक्वल्स टु फुटर भनेर दिन्छु है त। ल यति गर्ने बित्तिकै मेरो के हुन्छ त भन्दा तीनटा रो भएको एउटा वेब पेज बनिहाल्छ के। यसलाई मैले सेभ गर्छु अनि यो वेब पेजमा आएर मैले रिफ्रेस गरेँ भने हेर्नु न है, तीनटा फ्रेम बन्यो नि, एउटा दुईटा तीनटा है, तीनटा फ्रेम बन्यो। अब तपाईलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तपाईलाई चाहिँ अब यो तीनटा फ्रेममा पनि पेजहरू चाहियो अरे, डिफ्रेन्ट पेज चाहियो अरे है। त्यो अब हामीले बेसिक पेजहरू त बनाउन सिकिसकेका छौँ है। त्यही भएर डिफ्रेन्ट पेज चाहियो भने सपोज अब यहाँ सोर्स है, SRC लेख्यो भने सोर्स हुन्छ क्या। यो सोर्स भनेको यो फर्स्टको लागि सोर्स हुन्छ, जुन फ्रेम नेम अगाडि टपमा लेख्नुहुन्छ नि त्यो चाहिँ एरिया माथि टपको हुन्छ है। अनि यो बिचमा लेखेको चाहिँ यो भयो, यो तल लेखेको तलको भयो। अब यसमा सोर्स चाहिँ के दिउँ त भन्दा सपोज मैले चाहिँ यो पार्टमा, माथिको पार्टमा चाहिँ मलाई एउटा ब्यानर भन्ने वेब पेज ल्याउँछु अरे, ल banner.html है त्यो। सिमिलरली बिचमा चाहिँ म के गर्छु त भन्दा main.html भन्ने पेज ल्याउँछु र लास्टमा चाहिँ म के गर्छु त भन्दा footer.html भन्ने पेज ल्याउँछु। यसलाई म सेभ गर्छु है। सेभ गरेर मैले यहाँ रिफ्रेस गरेँ भने केही पनि आउँदैन। किन आउँदैन त भन्दाखेरि मेरो यो फोल्डर छ नि, जुन फोल्डरमा मैले यो इन्डेक्स सेभ गरेको छु नि, इन्डेक्स सेभ गरेको फोल्डरमा मैले यो भर्खरै लेखेको लिङ्कको पेजहरू चाहिँ मैले बनाएकै छैन के है। त्यहाँ banner.html भन्ने पेजै छैन, सो नआएको। सो म के गर्छु त भन्दा एउटा नयाँ पेज क्विकली बनाइहाल्छु है, जसलाई चाहिँ म banner.html भनेर सेभ गर्छु है त। HTML हेड टाइटल, यो चाहिँ मेरो ब्यानर है, टाइटल क्लोज, हेड क्लोज, अनि त्यो पछि बडी ओपन। बडी ओपनमा चाहिँ एउटा आइडेन्टिफिकेसनको लागि चाहिँ यसलाई अहिले मैले कलर मात्र दिन्छु है। मैले यो कलर चाहिँ रेड लेखेँ त,
रेड है। र म के गर्छु त भन्दा यो बडीलाई क्लोज गर्छु, बडी क्लोज पछि लास्टमा के गर्छु त भन्दा HTML पनि क्लोज गर्छु। यति गर्ने बित्तिकै के हुन्छ, एउटा वेब पेज बनिहाल्छ है। यो वेब पेज बन्छ। अब म के गर्छु त भन्दा यसलाई सेभ एज गर्छु है त। सेभ एज, यसको नाम चाहिँ म के दिन्छु त, मेन भनेको banner.html दिनुपर्ने हुन्छ कि है। banner.htmल दियो भने बल्ल यो पेज चाहिँ अहिलेको पेजसँग लिङ्क भयो नि त, सेम भयो नि त होइन। अब यति गरिसकेपछि के हुन्छ त भन्दा यो ब्यानरमा आउनु पर्यो अब कलर है। यो ब्यानर भन्ने पेज रातो आयो, यो टपमा चाहिँ के आउँछ त भन्दा माथि रेड आयो है। यति गरिसकेपछि के हुन्छ त माथिको पेज आयो। बुझ्नुभयो नि अब के भयो भन्ने कुरा होइन। यहाँ सोर्स लेखेँ मैले, जुन पेज बनाएँ नि त्यो पेज चाहिँ माथि आयो। त्यसरी नै मैले यो क्विकली यो पेजलाई कपी गरेँ, अर्को पेज बनाएँ ल मैले है। अर्को पेज बनाएर मैले रेडको सट्टै येल्लो लेखिदिएँ अरे ल। र यो पेजलाई चाहिँ मैले के भनेर सेभ गरिदिन्छु, main.html भनेर सेभ गरिदिन्छु। गर्ने बित्तिकै के भयो अब के भयो त भन्दा यो बिचको पेज पनि पायो नि त यो कोडले। यो मेन फ्रेमले के पायो, बिचको कोड पनि पायो के, जसले गर्दा मैले अब रिफ्रेस गरेँ भने के हुन्छ, यहाँ बिचमा येल्लो पनि आयो है। अब सिमिलरली अब फुटरको पनि पुरा बुझिहाल्नु भयो। म के गर्छु त भन्दाखेरि अब नेक्स्ट एउटा पेज बनाउँछु जसमा पेस्ट गरिदिन्छु र यसमा ग्रीन लेखिदिन्छु है त ल। ग्रीन लेखेर यसलाई सेभ गरेर यसको नाम चाहिँ म के दिन्छु, footer.html भनेर दिन्छु है। यति गरेर मैले सेभ गरेँ भने के हुन्छ त अब यहाँ तल पनि ग्रीन आउँछ है, फ्रेम है। यो चाहिँ मेन फ्रेमको कोड भयो है। अनि यो चाहिँ तीनटा पेज जुन चाहिँ मैले लिङ्क गरेँ यहाँ सिम्पली है, केही गरेकै छैन, बिजी कलर मात्र दिएको छु है। अब यसमा के छ त भन्दा यो हेर्नुभयो भने यसमा सार्न मिल्छ कि यसरी चेन्ज गर्न मिल्छ है। यसरी चेन्ज गर्न मिल्यो भने त मजा भएन नि त होइन। त्यही भएर यो चेन्ज गर्न नमिल्ने बनाउनको लागि तपाईँले यहाँ के लेखिदिनु पर्ने हुन्छ, एउटा एट्रिब्युट नो रिसाइज भन्ने हुन्छ कि, नो रिसाइज भन्ने एट्रिब्युट लेखिदिनु भयो भने यो नो रिसाइज मात्र लेखिदियो हुन्छ, यो भ्यालु यत्तिकै राखिदिने हुन्छ है। यसलाई म कपी गर्छु र तिनटैमा मैले यो पेस्ट गरिदिएँ भने के हुन्छ त भन्दा त्यो चाहिँ युजरले अब के गर्न मिल्दैन, सार्नु मिल्दैन है। यसलाई मैले सेभ गरेँ, यहाँ आएर रिफ्रेस गरेँ। अब यो के हुँदैन कि मुभ भएन नि होइन, मुभ गर्न मिलेन। सिमिलरली कहिले कहिले के हुन्छ त भन्दा तपाईँले यहाँ स्क्रोलिङ गर्न चाहनुहुन्न भने अहिले त यहाँ पेज केही पनि छैन, कहिले कहिले धेरै लेखिन्छ नि त, अनि स्क्रोलिङ चाहनुहुन्न भने स्क्रोलिङ इक्वल्स टु नो लेखिदिने कि है। स्क्रोलिङ इक्वल्स टु नो लेख्यो भने के हुन्छ, त्यहाँ स्क्रोलिङ गर्नै मिल्दैन, यो फ्रेममा स्क्रोलिङ आउँदैन के है। त्यो राम्रो पनि देखिन्छ नि त होइन। यो फ्रेममा स्क्रोलिङ गरेर बस्यो भने त मजा नै भएन नि त। अब यो यति भइसकेपछि म के गर्छु त भन्दा यसलाई सेभ गर्छु है। अहिले यसले खासै सिग्निफिकेन्ट डिफ्रेन्स राख्दैन है, किनभने मैले नो रिसाइज मात्र गरेँ। स्क्रोलिङ चाहिँ मैले यहाँ केही डकुमेन्टहरू भरेकै छैन, बिचमा भऱ्यो भने पो धेरै लेखेपछि पो बल्ल स्क्रोलिङ आउँछ है। त्यो कुरा त बुझिहाल्नुहुन्छ। यति लेख्ने बित्तिकै के भयो हेर्नु त, तीनटा फ्रेम बन्यो ल। अब तपाईँको चाहिँ यो तीनटा रो आयो होइन, रो आयो। अब तपाईँले बिचको रोलाई चाहिँ फेरि दुईवटा बनाउन चाहनुहुन्छ अरे, दुईवटा कोलुम बनाउन चाहनुहुन्छ अरे। अब के गर्ने त होइन, यहाँ पनि कहिले कहिले अब साइड बार पनि बनाइदिने कि एउटा है। त्यस्तो गर्नु छ भने तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दा यो एउटा रो त गयो माथि, एउटा रोको तलपट्टि हो नि त गर्ने। त्यही भएर हामी के गर्छौँ त भन्दा एउटा रोको तलपट्टि एउटा फ्रेम सेट बनाउनु पर्ने हुन्छ कि है। फ्रेम सेट, यसमा चाहिँ के गर्नुपर्ने हुन्छ, कोल्स लेख्ने कि, कोलुम बनाउने। यो पछि तल कोलुम बनाउने कि है। कतिवटा कोलुम बनाउने, यसरी 3% लेख्नु भने 3टा बन्दो रहेछ, 2टा बनाउनु छ भने 2टा पर्सेन्टेज लेखिदिनु कि है। 80% र 20% गरिदियो भने 100% हुन्छ होइन। यति गरेर तपाईँले के गर्नुहुन्छ त भन्दा यो फ्रेम सेटले के गर्छ त अब 2टा कोलुम बनाउँछ कि है। के पछि, यो banner.html पछि यो पछि 2टा कोलुम बनाउँछ। अनि त्यसमा चाहिँ अब त 2टा कोलुमको त नाम दिन पर्यो है। त्यही भएर यो एउटा कोलुम चाहिँ एज इट इज छँदैछ होइन, यो एउटा कोलुम त छँदैछ, एउटा त थप्ने हो नि राइट साइडमा होइन। त्यही भएर त्यो कोलुमलाई पनि यो फ्रेम सेटमा बनाइदिउँ। यो अगाडि लेखेको चाहिँ 80% वाला भयो है। सिमिलरली अर्को राइट साइडको लागि चाहिँ मैले के गरिदिन्छु त भन्दा राइट भनेर वा साइड जे लेखे नि हुन्छ है, राइट भनेर यसरी लेखिदिन्छु कि है। यसरी लेख्ने बित्तिकै के हुन्छ त अब भन्दाखेरि मैले यहाँ राइट.html पनि बनाएको छु है, एउटा ब्ल्याक कलरको है। अब यति गर्ने बित्तिकै के हुन्छ त हेर्नुहोस् त, अब पहिला यसलाई बुझौँ है। सुरुमा फ्रेम खोलियो, फ्रेम खोल्ने बित्तिकै फ्रेम सेट रोज लेखियो, 3टा पर्सेन्टेज गरेको हुनाले 3टा पर्सेन्टेज डिभिजन गरेको हुनाले 3टा भागमा डिभाइड भयो है। त्यसमा हामीले के गरेको थियौँ त यो एउटा नाम लेखेको थियौँ, यो मेन भन्ने एउटा नाम लेखेको थियौँ, यो भन्ने एउटा नाम लेखेको थियौँ। किन 3टा नेम लेख्न पर्यो फ्रेमलाई, 3टा फ्रेमलाई 3टा डिफ्रेन्ट नेम दिनुपर्छ है। त्यो कुरा बुझ्नु पर्यो। अनि त्यसमा चाहिँ सोर्स पनि लेखिन्छ एसआरसीले है। अब फेरि पछिल्लो क्रममा हामीले के गर्न खोजेको त भन्दा बिचको रोलाई 2टा कोलुममा डिभाइड गर्न खोजेको। बिचको कोलुम भनेको त एउटा रो गइसकेपछि
एउटा रो गइसकेपछि फेरि नयाँ फ्रेम सेट बनाउन पर्यो के कोल्सवाला दुईटा है। अनि त्यो दुईटालाई नाम दिन पर्यो। एउटा नाम चाहिँ तलकै थियो माथि ल्याइदिएँ मैले र एउटा नयाँ नाम दिएँ राइट भन्ने। यति गर्ने बित्तिकै अब के भयो त भन्दा बिच एउटा फ्रेम रो आयो अनि अर्को रो भित्र कोलुम बन्यो दुईटा है। दुईटा कोलुम बन्यो। यो त तलको फुटर एज इट इज छँदैछ। त्यो पछि यो फ्रेम सेट मेन फ्रेम सेट क्लोज भयो। यो चाहिँ फ्रेम क्लोज भयो के। यति गर्ने बित्तिकै तपाईँको के हुन्छ त अब हेरौँ। यस्तो आयो नि त है। यता 80% भयो यता 20% भयो। देख्नुभयो है। यो चाहिँ राइट डट एचटिएमएल हो। यो चाहिँ अघिकै मेन डट एचटिएमएल हो कि। मैले चाहिँ राइट डट एचटिएमएल अघि बनाइदिएको थिएँ ब्ल्याक कलरमा पनि। त्यही भएर हेर्नु नि ब्यानर डट एचटिएमएल यो रेड आयो। मेन डट एचटिएमएल येल्लो आयो। यो आयो यो आयो। यति लेख्ने बित्तिकै यस्तो आउँदो रहेछ। तर के हुनु पर्यो सबैको सोर्स पनि हुनु पर्यो है। नो रिसाइज गरेको हुनाले हामीले के गर्न मिल्दैन यहाँ रिसाइज गर्न मिल्दैन। सिमिलरली तपाईँलाई अब लेफ्ट साइडमा नि एउटा कोलम चाहियो भने बुझ्नुभयो होला तपाईँले जहाँसम्म लाग्छ होइन। अब सपोज यता चाहिँ मैले फेरि 20% गरिदिएँ त ल 20 गरेपछि के हुन्छ यो 60 मा झर्नु पर्यो होइन। यो 60 मा झर्न पर्यो। अगाडिको 20% लाई फेरि लेफ्ट भन्ने नाम दिनु पर्यो अब होइन। लेफ्ट भन्ने नाम। लेफ्ट भन्ने पेज फेरि मैले बनाएकै छैन। लेफ्ट डट एचटिएमएल भन्ने बनाएको छैन। त्यही भएर केही छैन नबनाए पनि बुझ्नुभयो के अरे होइन। सेतो कलरमा आउँछ नो प्रब्लम। सेभ गरिदिएँ लेफ्टमा आयो। जसरी जति पनि फ्रेमिङ गर्न मिल्यो कि यसरी अब बुझ्नुभयो नि होइन। माथि गर्नु छ भने माथि गरिदिए पनि भयो कि। अब यही कोडलाई मैले यति कोडलाई मैले फर्स्टमा राखिदिएको भए यति कोडलाई मैले फर्स्टमा राखिदिएको भए यति पहिलाको 20%मा फेरि फ्रेमिङ हुन्थ्यो। 20% लाई देख्नुभयो नि यो अलिकति पर्सेन्टेज चेन्ज गऱ्यो भने यस्तो नि हुन्छ। जसरी गरे पनि भयो क्या जता गरे पनि भयो। तर हामीले गर्ने चाहिँ यो होइन है। हामीले गर्ने चाहिँ यसको यो अहिको है यो वाला ल। यति भइसकेपछि अब हाम्रो के भयो त भन्दा फ्रेमिङ सकियो। अब फ्रेमिङ सक्ने बित्तिकै अब हामीले इजिली अब के गर्न सक्छ भन्दा एउटा राम्रो एचटिएमएल मात्र प्रयोग गरेर अब एचटिएमएल र त्यसका टुलहरू डिफ्रेन्ट मैले अगाडिको भिडियोहरूमा गराएँ नि त्यो टुलहरू युज गरेर तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा एउटा वेब पेज नै बनाउन सक्नुहुन्छ। म अब आगामी भिडियो चाहिँ एउटा लामो भिडियो बनाउँछु जुनमा चाहिँ के गर्छु भन्दा एउटा यही एचटिएमएल टुल मात्र युज गरेर म के गर्छु फुल वेबसाइट बनाउँछु कि एउटा है। फुल वर्किङ एउटा वेबसाइट नै बनाउँछु। अब वेबसाइट भनेर त्यो प्रोफेसनल बेच्नेवाला वेबसाइट होइन कि प्र्याक्टिस गर्नको लागि स्कुल प्रोजेक्टको रूपमा वेबसाइट के है। अब त्यो स्कुलहरूमा प्रोजेक्ट गर्दाखेरि प्र्याक्टिस गर्दा मेनली होइन स्कुलहरूमा स्कुल लेभलमा भर्खरै एचटिएमएल गर्दा त रमाइलो हुन्छ नि त। अनि त्यति बेलामा चाहिँ यो फ्रेमिङ गऱ्यो भने राम्रो पनि हुन्छ कि। यति गर्ने बित्तिकै यस्तो आइहाल्छ। अब तपाईँले यहाँ हाइपरलिङ्कहरू गरेर यो पार्टलाई एकदम रेस्पोन्सिभ र एकदम कन्टेन्ट डाइनामिक बनाउन मिल्छ कि। यो जुन पनि पार्टलाई मिल्छ। तर म नेक्स्ट भिडियोमा चाहिँ एउटा फुल स्कुल प्रोजेक्ट गर्नेछु। यति जान्नुभयो भने तपाईँहरूलाई एकदम सजिलो पनि हुनेछ एचटिएमएल पछि गएर थप भिडियो अब एडभान्स प्रोग्रामिङ सिक्नको लागि पनि होइन। फ्रन्ट इन्ड त हो नि एचटिएमएल सिएसएसहरू युज गर्ने जावा स्क्रिप्टहरू युज गर्ने सुस्तरी ब्याकइन्डहरू सिक्ने त्यसरी चाहिँ बढ्नुपर्छ अगाडि। त्यही भएर फाउन्डेसन नै हो एचटिएमएल भनेको। यसरी कुराहरू बुझ्नुभयो भने तपाईँले सबै कुराहरू बुझ्नुहुन्छ नि होइन। ल आजलाई यति गरौँ। फेरि नयाँ दिन नयाँ भिडियोको साथ आउने नै छु। सी यु इन नेक्स्ट भिडियो। टेक केयर बाई।